यो घर रामेछापमा बन्न गइरहेको छ। आज यो घरको कम्प्लिट डिटेल म भन्छु र यो घर कस्तो ठाउँमा बन्न सक्छ भने जस्तै चौकहरूमा बनाउनु छ भने हैन कमर्सियल टाइपको घरहरू बनाउनु छ र एकदमै सानो जग्गा छ भने रूम रेन्टहरू फ्ल्याट सिस्टमको रेन्टहरू दिनु छ भने यस्तो टाइपको तपाईँले घर बनाउन सक्नुहुन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ तलतिर चाहिँ तिनवटा सटर राखिएको छ र बिचमा चाहिँ तपाईँको 5 फिटको चाहिँ तपाईँको यो ग्यालेरी राखेको छ र त्यसपछि माथि चाहिँ सिसा भएको एकदम ओपन स्पेस र यत्र भनेको एउटा बालकनी टाइपको यसरी बालकनी दिएको छ होइन र झ्याल ढोकाहरू र यतातिर भनेको तपाईँको स्टेयरको लाइटिङ सिस्टम पनि बनाएर यसरी चाहिँ यो घरलाई कम्प्लिट गरिएको छ है त। अब यो घरमा चाहिँ यो ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर सेकेन्ड फ्लोर थर्ड फ्लोरमा कस्तो कस्तो खालको स्ट्रक्चर बनेको छ डाइमेन्सनहरू रुमको त्यो डिटेलमा भन्न जाँदैछु है त। यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा पहिला म ग्राउन्ड फ्लोरको बारेमा भन्न जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तिनवटा सटर छ। यो तिनवटा सटर भनेको तपाईँको कति कति फिटको छ भने यतातिरको हेर्नुहुन्छ भने यतातिर भनेको तपाईँको 11-11.5 फिटको सटर छ। यो सटर भनेको तपाईँको 10.5 फिटको छ र यो सटर भनेको तपाईँको जम्मा 11 फिटको छ है त। यो ग्यालेरीको कुरा गर्नुहुन्छ भने यहाँदेखि यहाँसम्म भनेको तपाईँको 5 फिटको पेसेज ग्यालेरी राखिएको छ। यतै हेर्न सक्नुहुन्छ तपाईँको टोइलेट बाथरुम छ एउटा र यो भनेको तपाईँको सटर भयो, यो सटर भयो र यहाँ पनि सटर राखिएको छ है त। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो भनेको तपाईँको सिँढी हुन्छ यतातिर लास्टमा र सिँढीपछि तपाईँले माथि फर्स्ट फ्लोरमा जान सक्नुहुन्छ र यहाँ फर्स्ट फ्लोरमा आइसकेपछि तपाईँको यहाँ चाहिँ एउटा बेड रुम हुन्छ होइन यतातिर भनेको मास्टर बेडरुम हुन्छ र यहाँ भनेको तपाईँको ठुलो हल हुन्छ है त। यो भनेको तपाईँको टोइलेट बाथरुम हुन्छ। यो भनेको क्लाइन्टको रिक्वायरमेन्ट अनुसार मैले बनाएको छु। अब यसमा चाहिँ अब किचन रुम बेडरुम र आफ्नो अफिस टाइपको कुन टाइपको कसरी के म्यानेज गर्ने त्यो आफ्नो तरिकाले तपाईँले म्यानेज गर्न सक्नुहुन्छ है त। र यो सिस्टम भनेको तपाईँको फर्स्ट फ्लोर सेकेन्ड फ्लोर थर्ड फ्लोरसम्म यो ढाँचा नै गएको छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो भनेको तपाईँको अन्डरग्राउन्ड छ, जमिन मुनि ग्राउन्ड फ्लोरभन्दा पनि तलको स्ट्रक्चर छ यो। यतातिर भनेको तपाईँको सेप्टिक ट्याङ्क बनाएको छ भने यहाँ भनेको तपाईँको माथिबाट तल आउने सिँढी छ यो र यहाँ भनेको तपाईँको ओपन स्पेस हुन्छ र यहाँ भनेको केही गोदामहरू सामानहरू राख्नको लागि स्टोर गर्नको लागि खाली ठाउँ राखिएको छ है त। त्यसपछि तपाईँको रुमको डाइमेन्सनहरू म भनिदिउँ। यो भनेको तपाईँको जुन पहिलो सटर छ त्यो सटरको साइज कति बाई कतिको छ भने यहाँदेखि यहाँसम्म भनेको तपाईँको 11.5 फिटको छ भने यतातिर भनेको तपाईँको 8 फिटको छ। यो हलको कुरा गर्नुहुन्छ भने यतातिर भनेको तपाईँको 11 फिटको छ भने यतातिर भनेको तपाईँको 15.5 फिटको छ। यो हलको कुरा गर्नुहुन्छ भने यतातिर भनेको तपाईँको 11.5 फिटको छ भने यतातिर भनेको तपाईँको 15.5 फिटको छ है त। त्यसपछि यहाँ टोइलेट बाथरुम छ। यो टोइलेट सिस्टम भनेको 5 फिट बाई यतातिर भनेको तपाईँको 4x5 टोइलेट मात्रै छ है त। यसमा बाथरुम राखिएको छैन, बाथरुम भनेको यो माथि राखिएको छ। यहाँ भनेको तपाईँको यो रुमको साइज भन्दाखेरि यतातिर भनेको तपाईँको 11.5 फिटको छ भने यतातिरको साइज भनेको 10.5 फिटको छ। र यो हलको कुरा यो मास्टर बेडरुमको कुरा गर्नुहुन्छ भने 12 फिटको छ भने यतातिर भनेको तपाईँको 18 फिटको छ है त, 18.25 फिटको। त्यसपछि यहाँ बिचमा तपाईँले हल पाउनुहुन्छ। यतातिर भनेको तपाईँको 16 फिटको लगभग हुन्छ, 2 इन्ची कम हुन्छ भने यतातिर भनेको तपाईँको 14 फिटको यो हल हुन्छ। र यो भनेको तपाईँको टोइलेट र बाथरुम हुन्छ, सानो टोइलेट र बाथरुम 4 फिट बाई यतातिर भनेको तपाईँको 6 फिटको छ है त। यसलाई तपाईँले किचन पनि बनाउन सक्नुहुन्छ, बेडरुम पनि बनाउन सक्नुहुन्छ, ओपन किचन राखेर वा तपाईँले किचन यसलाई र मास्टर बेडरुम यसलाई पनि बनाउन सक्नुहुन्छ। यो भनेको तपाईँको टोइलेट बाथरुम, यहाँ चाहिँ लिभिङ हल सिस्टम भयो है त। त्यसपछि अब जाउँ हामी ग्राउन्ड फ्लोरभन्दा तल अन्डरग्राउन्डको सेप्टिक ट्याङ्कको कुरा गर्छ है त। सेप्टिक ट्याङ्क हेर्नुहुन्छ भने यतातिर भनेको तपाईँको सेप्टिक ट्याङ्क भनेको तपाईँको 16 फिटको बनाएको छु भने यतातिरको भनेको तपाईँको 10 फिटमा 2 इन्ची लगभग 10 फिटको सेप्टिक ट्याङ्क यसमा रहेको छ है त। त्यसपछि यतातिर तपाईँको बाँकी कति रहन्छ भने यो खाली ठाउँमा 22.5 फिटको र यतातिर भनेको तपाईँको 18 फिटको हल हुन्छ। यसलाई चाहिँ सामानहरू राख्नको लागि गोडाउन बनाउन सकिन्छ है त। यसरी चाहिँ यो घरको स्ट्रक्चर डिजाइन गरिएको छ। त्यसपछि यो घरमा पनि अलिकता केही भनिदिउँ है। यो सिँढी छोडेर चाहिँ तपाईँको यतातिरको यो साइज भनेको कति छ भने 16.5 फिटको छ र यतातिरको जुन ब्याक साइडको जुन ऊ छ लम्बाइ छ होइन त्यो घरको लम्बाइ भनेको यहाँदेखि यहाँसम्म भनेको तपाईँको 41 फिटको छ है त। 41 फिट बाई यतातिर भनेको 16.5 फिटको यो घर लम्बाइ र चौडाइमा बनेको छ है त।
र यो 16.5 फिट पछि यहाँ तलतिर चाहिँ यसरी स्टेप बनाइएको छ र यहाँबाट रोडबाट ग्याप छोडिएको छ है त यसरी यो घरको कम्प्लिट 3D कम्प्लिट हुन्छ यसमा पिलरको कुरा गर्दाखेरि पिलर कतिवटा लाग्छ भने यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 वटा पिलर लाग्छ र कुन ठाउँमा कुन साइजको पिलर हाल्ने त्यसको लागि चाहिँ तपाईले स्ट्रक्चर गर्नुपर्ने हुन्छ र स्ट्रक्चरको लागि तपाईले इन्जिनियरसँग कन्सल्ट गर्नुपर्ने हुन्छ है त ओके यो रह्यो तपाईको कम्प्लिट 3D घरको डिस्क्रिप्सन घरको बारेमा अझै केही जिज्ञासा छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ म तपाईको रिप्लाई स्वरूप भिडियो बनाउनेछु है त